ठीक छ, आजको क्लासमा हामीले एडिट मेनुको बारेमा सिक्नेछौँ होइन। एडिट मेनु हाम्रो फाइल मेनु भइसक्यो। एडिटमा हाम्रो सुरुमा अन्डु भन्ने अप्सन छ। अन्डु भनेको हामीले कन्ट्रोल जेड गर्छौँ नि, कन्ट्रोल जेड भनेको थाहा छ? अन्डु भनेको के हो त? कन्ट्रोल जेड हामीले कतिखेर गर्छौँ ल तपाईँले भन्नुहोस्। एक स्टेप पछाडि जानु पऱ्यो भने होइन, जस्तो कि मैले यसमा कुनै एउटा फोटा अथवा के ओपन गर्छु है। मैले यो थम्बनेल नै एउटा ओपन गरेँ, मैले यसरी सिलेक्ट गरेँ है, यो चिजलाई सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यसमा मैले कुनै एउटा कलर फिल गरिदिएँ, त्यसपछि अर्को पनि कलर फिल गरेँ, फेरि त्यसपछि मैले अर्को कलर पनि फिल गरिदिन्छु है। मैले यसमा चाहिँ तिनवटा काम गरेँ, हेर्नुहोस् है, तिनवटा काम गरेँ। अब मैले कन्ट्रोल जेड भनेको यही अन्डु नै हो कि, यहाँबाट हामीले अप्सनबाट गर्न सक्छौँ भने कन्ट्रोल जेड भनेको हाम्रो सर्टकट के हो। अब अन्डुमा क्लिक गर्छौँ भने एक स्टेप ब्याक भयो, के भयो, एक स्टेप ब्याक भयो यसरी। फेरि यसमा क्लिक गर्छौँ भने रिडु आउँछ, हामीले फेरि कन्ट्रोल जेड गर्छौँ भने फेरि त्यही अप्सनमा पुगिन्छ, कन्ट्रोल जेड यसरी। एक स्टेपभन्दा तलमाथि जाँदैन, एक स्टेप ब्याक एक स्टेप फरवर्ड अगाडि जान्छ है, यसरी बुझ्नुहोस्। अब योभन्दा धेरै पछाडि धेरै अगाडि जानु पऱ्यो भने हामीसँग दुईवटा अप्सन छ। एउटा स्टेप फरवर्ड भन्छ, स्टेप फरवर्ड भनेको स्टेप बाई स्टेप अगाडि जाने भयो, फरवर्ड भनेको अगाडि हो, स्टेप ब्याकवर्ड भनेको स्टेप बाई स्टेप पछाडि जाने भन्छ है। अब हेर्नुहोस् है, हामी मैले कतिवटा कलर राखेको छु यसमा, तिनवटा कलर राखेको छु, तिनवटा काम गरेको छु। हेर्नुहोस् है, एकचोटि मैले स्टेप ब्याकवर्ड गर्छु, फेरि पछाडि जान्छ, फेरि यसमा गएर स्टेप ब्याकवर्ड गर्छु, फेरि पछाडि गयो, फेरि यसमा गएर स्टेप ब्याकवर्ड गर्छु, फेरि पछाडि गयो, अब फेरि गर्छु भने फेरि सिलेक्ट गरेको पनि हट्छ, भनेपछि स्टेप बाई स्टेप पछाडि गयो के। अब स्टेप बाई स्टेप अगाडि लग्न पऱ्यो भने फेरि एडिटमा जान पऱ्यो, स्टेप फरवर्ड गर्न पऱ्यो, फेरि फरवर्ड गर्न पऱ्यो, यसरी फरवर्ड गर्दै जान्छौँ भने फेरि हामी पहिलाकै ठाउँमा पुग्छौँ यसरी। भनेपछि एकचोटि अगाडि पछाडि गर्न पऱ्यो भने अन्डु रिडु गर्न पऱ्यो, धेरैचोटि पछाडि जान पऱ्यो भने स्टेप ब्याकवर्ड गर्न पऱ्यो, धेरैचोटि अगाडि जानु पऱ्यो भने के गर्नु पऱ्यो, स्टेप फरवर्ड गर्न पऱ्यो, यसरी बुझ्नुहोस् है। ल अब हामी फेदमा जाउँ। फेद भनेको कस्तो भन्दाखेरि, हामीले कुनै पनि कलर फिल गऱ्यौँ भने, जस्तो कि मैले यसमा एउटा कलर फिल गरेँ, हेर्नुहोस् है, मैले कलर फिल गरेँ। अब यो कलर फिल गरिसकेपछि यसको जुन ओपेसिटी हुन्छ त्यसलाई कम गर्न पऱ्यो भने एडिटमा जानुहोस् अनि फेदमा जानुहोस्। फेदमा गइसकेपछि यसरी हामीले अहिले 100 छ, कम गरिदिउँ भने यो मधुरो भयो, हेर्नुहोस् है, अझै पनि मैले कम गर्दै जान्छु भने अझ पनि मधुरो भयो यसरी। यसमा पहिला अर्को कलर थियो त्यही भएर यस्तो भएको, यसमा हामीले नर्मल एउटा मात्रै कलर राखेको भए अझै डिफ्रेन्ट देखिन्थ्यो होला। हेर्नुहोस् है, मैले यसलाई फालिदिन्छु, सबैलाई फालिदिएँ, न्यू पेज लगिसकेपछि यसरी सिलेक्ट गरेँ, सिलेक्ट गरिसकेपछि मैले कलर राखेँ है, कन्ट्रोलसँग ब्याक स्पेस पछाडि कलर जान्छ, थाहा छ हामीलाई होइन। एडिटमा जाने, एडिटमा गइसकेपछि केमा जाने, फेदमा जाने, त्यसपछि ओपेसिटी यसरी कम गरिदिने, कम भयो यसरी, कति पर्सेन्टमा राख्ने हो त्यही अनुसार यसरी राख्नु होला है। यो भनेको ओपेसिटी कम गर्ने भयो फेद भनेको। अब त्यसपछि हामी कटमा जाउँ। कट भनेको थाहा छ के हो? कट भनेको हेरो रञ्जित, कट भनेको के होला? मुभ गर्नु होइन, कुनै पनि चिजलाई हामीले एक ठाउँबाट अर्को ठाउँमा लैजानु छ भने त्यस्तो अवस्थामा हामीले के गर्छौँ, कटको प्रयोग गर्छौँ। हेर्नुहोस् है, सबभन्दा पहिला त हामीले ब्याकग्राउन्ड कलरलाई सेतो बनाइसकेको हुनुपर्नेछ, किनकि हाम्रो ब्याकग्राउन्डमा कुन कलर छ अहिले, यसको जुन पेजमा कुन छ, सेतो कलर छ, त्यही भएर ब्याकग्राउन्ड कलर पनि हामीले सेतो नै राख्नुपर्ने हुन्छ। ओके, होइन भने यो कट भइसकेपछि यसको पछाडि ब्याकग्राउन्ड कलर जुन छ त्यही कलर फिल हुन्छ कि फेरि, त्यही भएर के गर्नु पऱ्यो, पहिला ब्याकग्राउन्डमा जस्तो कलर छ त्यस्तै कलर राख्नु पऱ्यो। राखिसकेपछि हामी एडिटमा जाउँ। एडिटमा गइसकेपछि कटमा क्लिक गरौँ, यो कट भयो, यहाँदेखि हरायो। अब हराइसकेपछि फेरि हामी एडिटमा गएर के गर्छौँ भने पेस्ट गर्छौँ भने फेरि यो आउँछ। अब यसलाई जुन ठाउँ पनि लग्न सकियो, एक ठाउँदेखि कट गरेर अर्को ठाउँमा लैजानु पऱ्यो भने, एक ठाउँदेखि मुभ गरेर अर्को ठाउँमा लैजानु पऱ्यो भने कसको प्रयोग गर्ने, कन्ट्रोल एक्स अथवा कटको प्रयोग गर्ने। कन्ट्रोल एक्स भनेको सर्टकट की है, यसरी बुझ्नु होला। अब त्यसपछि अर्को छ हामीसँग कपी भन्छ।
कपी भनेको पहिला त सिलेक्ट भएको हुन पर्यो, जस्तो कि यो चीजलाई मैले सिलेक्ट गरेँ पहिला त है, यसरी सिलेक्ट गरेँ। अब यसलाई सिलेक्ट गरिसकेपछि एडिटमा गएर के गर्छु म, कपी गर्छु। कपी गरिसकेपछि एडिटमा गएर फेरि मैले पेस्ट गरेँ भने के भयो, यो डुप्लिकेट भयो। हो कपी भनेको कुनै पनि एउटा चिजलाई अर्को चिज बनाउनु छ भने सेम भ्यालु अर्को निकाल्नु पऱ्यो भने त्यसको डुप्लिकेट बनाउनु पऱ्यो भने हामीले कसको प्रयोग गर्छौँ, कपीको प्रयोग गर्छौँ। कन्ट्रोल सी यसको सर्टकट कि बुझ्नु होला है। ल भनेपछि कट भनेको एक ठाउँदेखि उठाएर अर्को ठाउँमा लैजानु पऱ्यो भने पहिलाको ठाउँमा नराखेर, कपी भनेको चाहिँ पहिलाको ठाउँमा पनि राखेर सेम भ्यालु अर्को निकाल्नु पऱ्यो भने कपी गर्छौँ भनेर बुझ्नुहोस्। अब त्यसपछि हामी जाउँ अर्कोमा, कपी मर्ज भन्छ। के होला कपी मर्ज भनेको, थाहा छ कपी मर्ज भनेको? थाहा छैन है। कपी मर्ज हामीले गरेको छैन होला, पासपोर्ट साइजको फोटोमा एकदमै युज गर्छौँ। यसको प्रयोग कतिखेर गरिन्छ भन्दाखेरि, छुट्टा छुट्टी लेयरमा डिजाइन छ भने त्यो डिजाइनलाई हामीले एकैचोटि कपी गर्न पऱ्यो भने यस्तो है। जस्तो कि म इक्जाम्पलको लागि चाहिँ सबभन्दा पहिला त म यसलाई हटाउँछु, लेयर बक्स हाम्रो छैन होइन, विन्डोमा गएर लेयरमा क्लिक गर्न पऱ्यो। हाम्रो अहिले दुईवटा लेयरमा छ, मैले यो सबैलाई फालिदिन्छु है। यसलाई पनि राइट क्लिक गर्छु, डिलिट गर्छु, डिलिट गरेँ लेयरलाई, यसलाई पनि यसरी डिलिट गरिदिएँ। ठिक, अब हेर्नुहोस् है, मैले सिलेक्ट गर्छु, यसरी सिलेक्ट गरिसकेपछि लेयर लग्छु, लेयर लग्नै पर्ने हुन्छ, हामीलाई थाहा छँदैछ होइन। ल मैले लेयर लगेर एउटा कलर राखेँ। अब यसलाई कपी पेस्ट गर्दा पनि भयो, अर्को लेयरमा काम गर्दा पनि भयो। कपी पेस्ट गर्न बित्तिकै अटोमेटिक लेयर आउँछ है। यसरी मैले यसरी राखेँ, मानौँ के कुराहरू राखेँ होइन। यसलाई सिधा बनाउनु छ भने स्केल लगेर यसलाई सिधा पनि गर्न सकिन्छ। अहिले मैले इक्जाम्पलको लागि मात्रै गरेको, त्यही भएर त्यति आवश्यक परेन मिलाउन होइन। यसलाई मैले यतिकै छोड्दै स्केललाई फालिदिएँ। अब हेर्नुहोस् है, अब हेर्नुहोस् हाम्रो डिजाइन, जुन डिजाइन छ कतिवटा लेयरमा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा लेयरमा छ। कपी भए पनि हुन त छुट्टै छुट्टै लेयरमा छ, सार्दा छुट्टै सर्छ, एउटा मात्रै सर्छ। अब यसलाई हामीले यसरी कपी गरेर तल लैजानु पऱ्यो, यस्तै तल लैजानु पऱ्यो भने हामीले के गर्छौँ, एडिटमा गएर कपी गर्छौँ। तर कपी गर्दा के भइदिन्छ भन्दाखेरि, मैले कपी नै गरेँ, ल अहिले हामी कति नम्बर लेयरमा छौँ, लेयर वानको कपी नम्बर फोर भनेको अन्तिमको यो होला। अब यसलाई पेस्ट गरेँ भने अब त्योभन्दा अरू पेस्ट भइदिन्न, त्यही फोर नम्बर फोर भनेको 1 2 3 4 फोर नम्बर भनेको यो हो कि, यो के भयो, यसरी कपी भयो, अरू चाहिँ कपी भइदिएन, किनकि हामी त्यही लेयरमा थियौँ, त्यही भएर त्योभन्दा अरू कपी भएन कि, यसरी बुझ्नुहोस् है। अब एकैचोटि सबै लेयरलाई कपी गर्न पऱ्यो भने कसको प्रयोग गर्न पऱ्यो, कपी मर्जको प्रयोग गर्न। भनेपछि एउटै लेयरमा छ भने कपीको प्रयोग गर्ने होइन, छुट्टा छुट्टै लेयरमा छ त्यसलाई पनि हामीले कपी गर्नु छ भने कसको प्रयोग गर्ने, कपी मर्जको प्रयोग गर्ने, यसरी बुझ्नुहोस्। अब मैले कपी मर्ज गरेँ, कपी मर्ज गरिसकेपछि पेस्टमा क्लिक गर्छु भने सेम अर्को भने, हेर्नुहोस् है, मैले यसलाई यसरी क्लिक गरेर सार्दिएँ भने सेम बन्यो कि बनेन, बन्यो। जति धेरै लेयरमा भए तापनि सबै लेयरलाई के गर्दियो, यसले कपी गरिदियो। हो यस्तो अवस्थामा हामीले कसको प्रयोग गर्छौँ, कपी मर्जको प्रयोग गर्छौँ। बुझ्यौँ नि, ल नबुझेको कुराहरू सोध्नु है। अब त्यसपछि अर्को अप्सन छ हामीसँग, पेस्ट भन्छ। पेस्ट भनेको हामीले बुझिसक्यौँ, कट गरेको, कपी गरेको, कपी मर्ज गरेको कुरालाई ल्याउनु छ भने, निकाल्नु छ भने हामीले के गर्छौँ, पेस्टको प्रयोग गर्छौँ। जस्तो कि मैले यसलाई सिलेक्ट गरेँ, ल यसलाई सिलेक्ट गरेँ। अब यसलाई सिलेक्ट गरिसकेपछि यसमा गएर कपी गरेँ, मानौँ कपी गरेँ। अब कपी गर्न बित्तिकै हाम्रो तल आउँछ त, आउँदैन, के गर्नु पऱ्यो, त्यसलाई निकाल्नको लागि के गर्नु पऱ्यो, यसमा गएर पेस्ट गर्नु पऱ्यो। पेस्ट भनेको कपी अथवा कट गरेको कुराले के गर्ने, ल्याउने भनेर बुझ्नुहोस् है। ल यसरी हामीले कपी पेस्ट गर्न सक्छौँ। अब हामी अर्को अप्सनमा जाउँ, पेस्ट इन्टु। पेस्ट इन्टु भनेको के होला, पेस्ट भनेको त हामीले कपी गरेको कुरालाई ल्याउने भयो, अब पेस्ट इन्टु भनेको चाहिँ के होला त, पेस्ट इन्टु भनेको के होला, थाहा छ हामीले यसको प्रयोग गरेको छौँ। मैले सर्टकट कि सिकाएको थिएँ, कन्ट्रोल सिफ्ट भी गर्नु भन्थे जहिले पनि होइन। यसको प्रयोग कतिखेर गरिन्छ भन्दाखेरि, सिलेक्ट गरेको ठाउँमा कुनै पनि फोटो अथवा केही चिजलाई पेस्ट गर्न पऱ्यो भने, हामीले पेस्टको प्रयोग गर्छौँ भने खाली ठाउँमा त्यत्तिकै पेस्ट भइदिन्छ होइन, हामीले पेस्ट इन्टुको प्रयोग गर्छौँ भने जुन ठाउँलाई सिलेक्ट गरेको छौँ त्यो ठाउँभन्दा बाहिर चाहिँ जाँदैन कि,
जस्तो कि हेर्नुहोस् है, मैले फोटो फ्रेम सिकाएको थिएँ तपाईँहरूलाई, मैले एउटा पेज लगेँ, पेज लगिसकेपछि यो पेजमा मैले केही चिज सिलेक्ट गरेँ, हेर्नुहोस् है, मैले यो लसो टुलबाट सिलेक्ट गर्छु, यसरी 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 सिलेक्ट गरेँ मैले बुझाउनको लागि। अब हेर्नुहोस् यो सिलेक्ट गरेको भागमा हामीले फोटोलाई फिल गर्नु छ, त्योभन्दा बाहिर फिल गर्नु छैन भने के गर्नु पऱ्यो भने सबभन्दा पहिला त फोटोलाई ओपन गरिसकेको हुनुपर्नेछ। मैले यसरी फोटोलाई ओपन गर्छु, मानौँ मैले यही एउटा थम्बनेललाई ओपन गर्दिएँ, ठिक। अब यो थम्बनेललाई के गर्नु छ, त्यो सिलेक्ट भएको ठाउँमा पेस्ट गर्नु छ। मानौँ यसलाई फोटो नै सम्झिनुहोस् कि तपाईँले आफ्नो फोटोलाई पनि कुनै पनि एउटा सेपमा सिलेक्ट गरेर त्यसमा अट्याच पनि गर्न सक्नुहुन्छ है। अब हेर्नुहोस् है, मैले यसलाई कन्ट्रोल प्लस ए प्रेस गर्छु, यो सिलेक्ट भयो, होइन तपाईँले केही भागलाई लग्ने भए केही भागलाई यसरी सिलेक्ट पनि गर्न सक्नुहुन्छ, मैले यति भागलाई सिलेक्ट गरेँ ल। त्यसपछि के गर्नु भने एडिटमा गएर कपी गर्नु कि भने के गर्नु कन्ट्रोलसँग सी गर्नु, सर्टकट कीको युज गर्दा पनि फरक परेन, यसलाई मैले मिनिमाइज गरिदिएँ। अब यसमा गइसकेपछि हाम्रो सिलेक्ट हटेको छैन, के गर्नु भने एडिटमा गएर पेस्ट इन्टुमा क्लिक गरिदिनु, हाम्रो सिलेक्ट भएको ठाउँमा पेस्ट भयो, बाहिर चाहिँ भएन। अब कन्ट्रोल टी गर्नु, कन्ट्रोल टी गरेर यसलाई जति ठुलो सानो बनाए पनि हाम्रो त्यो सिलेक्ट भएको ठाउँभन्दा यो चाहिँ बाहिर जाँदैन। हो यसरी हामीले कुनै पनि एउटा आकारमा सिलेक्ट गरेर त्यसमा हामीले के कुरा फिल गर्नु पऱ्यो भने कसको प्रयोग गर्न सक्छौँ, पेस्ट इन्टुको प्रयोग गर्न सक्छौँ, बुझ्यौँ नि ल। यसरी अब योभन्दा तलको चाहिँ हामीले भोलिको क्लासमा सिकौँला, एकैचोटि धेरै अप्सनहरू पढ्छौँ भने पनि याद हुँदैन, बिर्सिन्छ होइन, थोरै सिकौँ लङ टाइमसम्म याद होस्, बाँकी चाहिँ अब अर्को क्लासमा। आजलाई दिने सोध्नुपर्ने यसमा केही छ, मैले सर रिभिजन गरेँ, अन्डु भनेको एक स्टेप पछाडि जाने, यसमा रिडु आयो भने एक स्टेप अगाडि आउने हुन्छ, फेरि स्टेप फरवर्ड भनेको स्टेप बाई स्टेप अगाडि आउने भयो, स्टेप ब्याकवर्ड भनेको स्टेप बाई स्टेप पछाडि जाने भयो। तर यिनीहरूको प्रयोग 10 चोटिभन्दा धेरै गर्न मिल्दैन है फोटोसपमा, त्यो पनि ख्याल गर्नुहोला। हेद भनेको हामीले कुनै पनि चिजलाई फिल गरेको छौँ भने त्यसको ओपेसिटी कम गर्ने भयो, कट भनेको एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्नु पऱ्यो भने, कपी भनेको डुप्लिकेट गर्न पऱ्यो भने, कपी मर्ज भनेको छुट्टा छुट्टै लेयरमा भएको चिजलाई डुप्लिकेट गर्न पऱ्यो भने, पेस्ट भनेको कपी गरेको अथवा कट गरेको कुरालाई निकाल्न ल्याउनु पऱ्यो भने, र पेस्ट इन्टु भनेको त्यही कपी अथवा कट गरेको कुरालाई सिलेक्ट भएको ठाउँमा, मेक सिलेक्सन भएको ठाउँमा ल्याउनु पऱ्यो भने पेस्ट इन्टुको प्रयोग गर्छौँ, बुझ्यौँ नि ल। आजलाई यति नै, गएर प्र्याक्टिस गर्नुहोस् है।